फूल फुलेको वन तिम्रो लोभी मन बोलको गीतमा सुपरस्टार पल शाह सरोज अधिकारी आसमा विश्वकर्मा त्यसै गरी प्रियाना आचार्य आज हामी उक्त गीतको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय पल शाह सरोज अधिकारी त्यसै गरी आसमा विश्वकर्माले एकसाथ सँगै म्युजिक भिडियोमा अभिनय गरिरहेका छन्। आजको दिनसम्म आइपुग्दाखेरि पल शाह सरोज अधिकारी त्यसै गरी आसमा विश्वकर्माले एकसाथ दुईटा म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। नरिसाउन होइ बोलको म्युजिक भिडियो त्यसै गरी जाले रुमाल बोलको म्युजिक भिडियो दर्शकहरूले दुईटै गीतलाई एकदमै धेरै मन पराएको थियो र दुईटै गीत सुपरहिट साबित भएको थियो। युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। यसै क्रममा फेरि पनि पल शाह सरोज अधिकारी त्यसै गरी आसमा विश्वकर्मालाई नयाँ म्युजिक भिडियोमा एकसाथ देख्न पाउने भएका छन्। पल शाह सरोज अधिकारी आसमा विश्वकर्मा त्यसै गरी प्रेरणाले एकसाथ अभिनय गर्न लागेको नयाँ म्युजिक भिडियो फुल फुलेको वन तिम्रो लोभी मन बोलको म्युजिक भिडियोको छायाङ्कन भने यही कार्तिक 21 गते र 22 गते हुने भएको छ। फुल फुलेको वन तिम्रो लोभी मन बोलको गीतमा हामीले सरोज अधिकारी र आसमा विश्वकर्मालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। त्यसै गरी पल शाह र प्रेरणा आचार्यलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले एउटा गीतमा पल शाह र प्रेरणा आचार्यको जोडीलाई देख्न पाइसकेका छौँ र पछिल्लो समय दर्शकहरूले पल र प्रेरणाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। त्यसो कारणले गर्दाखेरि पनि पछिल्लो समय फुल फुलेको वन तिम्रो लोभी मन बोलको गीतको एकदमै धेरै चर्चा भइरहेको छ र यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यही कार्तिक 21 गते र 22 गते छायाङ्कन हुन लागेको फुल फुलेको वन तिम्रो लोभी मन बोलको गीतमा पल शाह प्रेरणा आचार्य त्यसै गरी सरोज अधिकारी र आसमा विश्वकर्मालाई एकसाथ हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद।